जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 8 मा पर्ने लैखम गाउँबाट करिब 1 किलोमिटर दक्षिण पूर्वमा अवस्थित रापानी झरनाको बनावट नै अनौठो छ। आवश्यक प्रचार प्रसार नहुँदा यो झरनासँगै पुरै यहाँको पर्यटकीय सम्भावना बोकेको क्षेत्र ओझेलमा परेको छ। सरकारवाला निकाय र स्थानीय सरकारले आवश्यक चासो नदिँदा झरना क्षेत्रको संरक्षण हुन सकेको छैन भने पर्यटकीय गन्तव्य सूचीमा समेत पर्न सकेको छैन। हाम्रो गाउँमा 2 वटा झरनाहरू ओझेलमा परेका छन् अहिलेसम्म। यसलाई प्रचार प्रसार गरेर यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि राज्यको केही लगानी हुनुपर्छ भन्ने लाग्छ मलाई। जस्तो कि बारेकोट गाउँपालिकादेखि लिएर अब फेसबुक सञ्जालहरू प्रचार प्रसार गरेर यसलाई पर्यटकीय स्थल बनाउनको लागि विशेष भूमिका रहनेछ यहाँहरूको पनि। एउटा रमणीय यहाँ झरना छ, यहाँ लगतै तपाईँले देख्नुहुन्छ 2 वटा छ। त्यसमा कतैतिरबाट ध्यान आकर्षण भएको हुन सकेको छैन। त्यहाँ जाने त सकभर अब त्यति राम्रो त्यो झरनामा जानलाई पनि बाटोको त्यत्तिकै अप्ठ्यारो छ। त्यसलाई चाहिँ अब एउटा अहिले सञ्जाल यो फेसबुक सञ्जालमा पनि अब त्यहाँका झरनाहरू हामीले पहिले पनि हालिरहेको थियौँ र अब त्यसलाई चाहिँ एकदमै पर्यटकीय थलो बनाउनलाई त अब यसलाई गाउँपालिका अनि त्यसपछि यो नजिकै त्यसको सिमाना नजिकै नगरपालिका पनि छ। अब नगरपालिका गाउँपालिकाले चाहिँ एउटा प्रचार प्रसार गरेर पर्यटकीय थलो पनि बनाउन सकिन्छ। अब किनकि देश विदेशका अब भित्री बाहिरीहरू पर्यटक गराएर त्यहाँ केही न केही एउटा अब भोलि राम्रै बन्ने छ त्यो। भिरालो धरातलमा रहेका तल्लो रापानी झरना र माथिल्लो रापानी झरना प्राकृतिक रूपमा निकै आकर्षक छन्। झरनासँगै रहेको नलसिङगाड खोला र हरियाली क्षेत्र यस क्षेत्रको आकर्षण हो। त्यसैले पनि यो क्षेत्रलाई जिल्लाकै उत्कृष्ट एवं आकर्षक पर्यटकीय स्थल मानिएको छ। झापानी भन्ने ठाउँमा एउटा यहाँ चाहिँ एउटा माथि छ एउटा तल छ, त्यहाँ भयो त यति राम्रो झर्ना भएर पनि त्यहाँ हाम्रो बाटोघाटो निर्माण भएको छैन होइन। अब बाहिरको मान्छे आउन त कोही आउनु भएको छैन, बाटो नै ठिक छैन, केही आउने विकास नै भएको छैन। यो झर्ना त यति राम्रो छ, झर्ना भएर पनि के गर्नु। गाउँपालिकाबाट पैसा बचत हालेपछि अब सबै मिलेर बाटो बनाउने, राम्रो सडक बनाउने, सुन्दरता बनाउने, बाहिर बाहिरबाट मान्छेहरू आउनु नसक्ने त्यति विकट भएको कारणले त्यति सुख छ, त्यति खडेरी परिरहेको त्यस्तै छ। झरना पर्यटकको गन्तव्य सूचीमा पर्न नसकेपछि स्थानीयले झरनासम्म पुग्नका लागि घोरेटो बाटो र पैदल मार्ग निर्माणको पहल थालेका छन्। किंवदन्ती अनुसार 700 वर्ष पहिले खगेन कोटी राजा शिकार खेल्न गएको बेला यही झरनाको पानी पिएका थिए। राजाले पानी पिएको विश्वासमा सोही समयदेखि यसको नाम नै रापानी झरना राखिएको हो। समुद्री सतहदेखि करिब 1500 मिटरको उचाइमा रहेको तल्लो झरना झन्डै 80 मिटर लामो छ भने माथिल्लो झरना झन्डै 200 मिटर लामो छ। झरना क्षेत्रबाट खारा गल्छी, नलसिङगाड खोला, हरियो वन जङ्गल अवलोकन गर्न सकिन्छ भने झरना क्षेत्र वरिपरिको जङ्गलमा कस्तुरी, मृग, घोरल, बँदेल, झारल, चिर, कालिज, डाफे जस्ता विभिन्न जङ्गली जनावर तथा पंक्षीहरू देख्न सकिन्छ। जुन क्षेत्रको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको महत्त्वपूर्ण गन्तव्य स्थल बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।